सिक्किम को पाक्योंग में 27 र 28 मई में आयोजित दुई दिने राष्ट्रीय पिकल बल चैंपियनशिप में सिलगढ़ी जिमखाना क्लब को प्रतिनिधित्व करते रोशन कांत घिसिंग राष्ट्रीय चैंपियन बन सफल भएका छन्। उनले 50 प्लस एकल वर्ग में स्वर्ण पदक जितेका छन्। सिलगढ़ी जिमखाना क्लबबाट दावा वांगे लामा र छिरिङ डुकपाले पनि यस चैंपियनशिप में भाग लिएका थिए। घिसिङले 50 प्लस वर्ग में गुजरात का डाक्टर जेएस चौहान, झारखंड का प्रमोद कुमार, नेपाल का कुमार प्रधान, बिहार का प्रेम कुमार सेमीफाइनल में र फाइनल में छत्तीसगढ़ का जयेश आसलाहा पराजित करते जीत आफ्नो नाम गरेका हुन्। प्रतियोगिता में महाराष्ट्र, गुजरात, दिल्ली, हरियाणा, राजस्थान, झारखंड, बिहार, छत्तीसगढ़, जम्मू कश्मीर, मध्य प्रदेश, कर्नाटक, तमिलनाडु, पश्चिम बंगाल, नेपाल र सिक्किम का प्रतिस्पर्धीहरूले भाग लिएका थिए। पहिलो सिक्किम राष्ट्रीय पिकलबल चैंपियनशिप 2023 में 125 भन्दा बढी खेलाडीहरूले भाग लिएका थिए। उल्लेखनीय छ, रोशन कांत घिसिङ अन्तर्राष्ट्रिय लन टेनिस खेलाडी तथा अन्तर्राष्ट्रिय टेनिस प्रशिक्षक हुन्। हाल उनले सिलगढ़ीमा पिकलबल खेल प्रशिक्षण सुरु गरेका छन्। सिलगढ़ी जिमखाना क्लबले 40 वर्ष भन्दा माथिका व्यक्तिहरूका लागि विशेष रूपमा पिकलबल सिक्नको लागि एकाडेमी खोलेको छ र अहिले धेरै मानिसहरू यो रोचक खेलप्रति रुचि राख्दै सिक्न पनि आइरहेका छन्। टियाना लज सिलगढ़ीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रूम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड छेउ, गुरुङ बस्ती, सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।